प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचन आयोग पुगेका छन् प्रधानमन्त्री ओली आफू नेतृत्वको नेकपा नेपाल कम्युनिस्ट पार्टी आधिकारिक भएको दावी गर्न निर्वाचन आयोग आइपुगेको बताइएको छ प्रधानमन्त्री ओली सँगै उप प्रधानमन्त्री ईश्वर पोखरेल पनि आइपु आयोग पुगे आयोगमा पुगेका छन् आयोगमा यसअघि अर्थमन्त्री विष्णु पौडेल र नेता सुभाष नेमाङ आइपुगिसकेका थिए प्रधानमन्त्री ओलीले पुष पाँच गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपामा विभाजन आएको छ पार्टी विभाजित भएपछि आफू नेतृत्वको नेकपा आधिकारिक भएको दावी गर्न मङ्गलबार प्रधानमन्त्री ओली पार्टीका पदाधिकारी खोतोलीसहित निर्वाचन आयोग पुगेका हुन् सरकारले वैशाख सत्र र सत्ताइस गतेका लागि निर्वाचन घोषणा गरिसकेको छ सोमबारको मन्त्री परिषद पनि निर्वाचन सम्बन्धी निर्णय भएको बताइएको छ यता नेकपाका नेकपामा भने पार्टी विभाजनको विवाद कायमै छ पार्टी कार्यालयका सचिव ईश्वरी रिजालले आफूहरू सरकारको नभई पार्टी विवादको विषयमा छलफल गर्न निर्वाचन आयोग आएको जानकारी दिएका छन् प्रधानमन्त्री ओलीले निर्वाचन तयारीका सम्बन्धमा आयोगसँग छलफल गर्ने पनि बताइएको छ सोमबार बसेको मन्त्री परिषद बैठकले दुई चरणमा निर्वाचन हिजो जिल्ला टुङ्ग्याएको भोलिपल्ट प्रधानमन्त्री ओली आयोग पुगेका हुन् सोमबारको मन्त्री परिषद बैठकले प्रदेश नम्बर दुई का आठ का एघार लुम्बिनीका बाह्र र कर्णालीका दस जिल्लामा पहिलो चरणमा निर्वाचन गर्ने निर्णय गरेको अर्थात् वैशाख सत्ताइसमा तीन प्रदेशका छत्तिस जिल्लामा निर्वाचन